Hello everyone, welcome back to our channel Online Lectures in Nepali and हामीले अहिले NEB क्लास 11 को कम्प्युटर हेर्दै छौं र जसमा हामी चाहिँ फर्स्ट युनिट मा छौं। हामीले प्रिभियस भिडियोमा कम्प्युटरको इन्ट्रोडक्सनहरु डिफरेंट हिस्ट्री अफ कम्प्युटर जुन इरा अफ कम्प्युटर छ जेनेरेसन अफ कम्प्युटर छ त्योहरु हेर्यौं र त्यो पढ्दै गर्दाखेरि हामीसँग चाहिँ प्रोसेसिङ स्पिड अफ कम्प्युटर इन डिफरेंट जेनेरेसन डिफरेंट इराहरुमा त्यसको चाहिँ स्टोरेज युनिटहरु के छ भन्ने कुराहरु आउँथ्यो र त्यही कुरा चाहिँ खास के हो त प्रोसेसिङ स्पिडमा माइक्रोसेकेन्ड मिलिसेकेन्ड न्यानोसेकेन्ड पिकोसेकेन्ड भनेको के हो 1 सेकेन्डमा कति माइक्रोसेकेन्ड हुन्छ कति मिलिसेकेन्ड हुन्छ कति न्यानोसेकेन्ड पिकोसेकेन्ड हुन्छ भन्ने कुराहरु हुन्छ। स्टोरेज युनिट चाहिँ कुन वेमा चाहिँ स्टोरेजलाई मेजर गर्न सकिन्छ जीबी एमबी टीबीहरु तिनीहरु चाहिँ कतिसँग इक्वल हुन्छ त्यसको भ्यालु कति हुन्छ भन्ने कुराहरु हुन्छ। हामीले यो अलरेडी फिचर्स अफ कम्प्युटर पढ्दाखेरि पनि यसलाई चाहिँ सरफेसली यो कुरा चाहिँ इन्क्लुड गरेको छौं र त्यसैको चाहिँ सेपरेट भिडियो पनि मैले चाहिँ यसमा बनाइदिएको छु र यो भन्दा अगाडि चाहिँ हामीसँग अहिलेको नयाँ सिलेबस अनुसारको चाहिँ स्पेसिफिकेसन ग्रेड छ। अब एक्जाममा क्वेशन चाहिँ कसरी कुन वेमा चाहिँ आउँछ भन्ने कुरा अब अहिलेको नयाँ सिलेबस अनुसार नयाँ स्पेसिफिकेसन ग्रेड अनुसार के छ भने 50 मार्क्स को चाहिँ क्वेशन सोल्भ गर्नुपर्ने एन्ड 50 मार्क्स चाहिँ के छ यो भनेको प्र्याक्टिकल छ। यो 50 मा के हुन्छ भने 25 भनेको इन्टरनल इभ्यालुएसन हुन्छ आफ्नो कलेजले चाहिँ इभ्यालुएट गर्ने एन्ड 25 भनेको एक्सटर्नल इभ्यालुएसन हुन्छ जुन फाइनल एक्जामको टाइममा चाहिँ एक्सटर्नल आएर चाहिँ अथवा आफ्नो जहाँ चाहिँ एक्सटर्नल पढेको हुन्छ त्यहाँ चाहिँ इभ्यालुएट गर्ने हुन्छ। यो चाहिँ कलेज भित्रको असाइनमेन्टहरु सो कलेज परफर्मेन्सहरु हेरेर कलेज प्रेजेन्टहरु चाहिँ उले गर्ने प्रेजेन्टेसन उसको बिहेभियर क्लासहरुमा त्यो सबै कुरा हेरेर चाहिँ जुन दिने इन्टरनल मार्क्स हुन्छ एन्ड जुन मार्क्स हुन्छ टोटल यसमा चाहिँ के हुन्छ भने अब यहाँ हामीलाई दिएको छ कन्टेन्ट यो जुन युनिटको अब यो सिलेबस त अब यो हामीसँग सिलेबस कस्तो छ भन्ने कुरा 8 वटा युनिट छ सिलेबस यो भित्र चाहिँ के कन्टेन्ट हुन्छ भन्ने मैले एभ्री युनिट चाहिँ स्टार्ट गर्दाखेरि सुरुमा त्यो युनिटको चाहिँ कन्टेन्ट देखाइदिएको छु पढ्नुपर्ने कन्टेन्ट सिलेबसको के छ भनेर। कम्प्युटर सिस्टमको पनि जुन फर्स्ट भिडियो हामीले हेर्ने हो भने त्यो भिडियोमा चाहिँ मैले त्यो युनिट भित्र हाम्रो सिलेबसमा चाहिँ के छ कन्टेन्ट भन्ने कुरा गरिदिएको छु। एन्ड क्वेशन आउँदाखेरि अब चोइस क्वेशन पनि अब त्यहाँ चुज गरेर पनि आएको हुन्छ चुज वाला गर्ने क्वेशन पनि एन्ड क्वेशनको प्याटर्न के छ एमसीक्यू सर्ट एन्सर क्वेशन एन्ड जुन चाहिँ छ हामीसँग लङ एन्सर क्वेशन आउँछ तीनटा फर्मको चाहिँ क्वेशन आउँछ एमसीक्यू सर्ट एन्सर क्वेशन एन्ड लङ एन्सर क्वेशन आउँछ। एन्ड मार्क्स हेर्ने हो भने अब युनिट वाइज मार्क्स चाहिँ कसरी आउँछ भनेर कुरा हेर्ने हो भने फर्स्ट युनिटबाट 12 मार्क्स सेकेन्डबाट 7 8 3 5 5 4 6 यसरी चाहिँ मार्क्स आउने गर्छ एन्ड त्यही चाहिँ अब कुनै चाहिँ के हुन्छ अप्सनल मार्क्स पनि आइराको हुन्छ अप्सनल क्वेशनहरु पनि त्यहाँ भित्र परेको हुन्छ हाम्रो उही क्वेशन निकाल्दाखेरि यति चाहिँ कम्पल्सरी चाहिँ यति सम्मको चाहिँ आउनै पर्यो अरु अप्सनल क्वेशन चाहिँ चोइस क्वेशन चाहिँ त्यो बाहेक चाहिँ जताबाट पनि पढ्न सक्ने टाइप्सले चाहिँ आउँछ क्वेशन आउँदाखेरि। एन्ड देन अब हामीले यो क्वेशनको प्याटर्नहरु छ अब रिमेम्बरिङ अन्डरस्ट्यान्डिङ अप्लाइङ हायर एबिलिटी भन्ने कुराहरु छ यो फर्ममा चाहिँ क्वेशनहरु आउँछ भन्ने कुरा हो। एन्ड अब यही अनुसार चाहिँ हामीले ग्रेड अनुसार कुन युनिट चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा हामी यहाँ हेरेर पनि थाहा पाउन सकिन्छ हाम्रो चाहिँ कुन युनिट इम्पोर्टेन्ट छ स्पेसिफिकेसन ग्रेड हेरेर अनि सिलेबस अनुसार चाहिँ सिलेबसमा भएको कन्टेन्टहरु चाहिँ हेरेर हामीले पढ्नु पर्दाखेरि सो यो चाहिँ हाम्रो के हो स्पेसिफिकेसन ग्रेड जुन एमसीक्यू भन्ने हुन्छ एमसीक्यू चाहिँ हामीलाई चाहिँ जुन क्वेशन सोधेर त्यसमा चाहिँ 4 वटा अप्सन दिएर त्यो अप्सनबाट चाहिँ राइट एन्सर चुज गर्नुपर्ने हुन्छ। एउटा एमसीक्यू भनेको 1 मार्क्स को हुन्छ एउटा मल्टिपल चोइस क्वेशनको मार्क्स भनेको 1 हुन्छ। यो जुन स्पेसिफिकेसन ग्रेड प्लस सिलेबस दुईटै हेर्नु मन लाग्यो भने चाहिँ म एउटा लिंक हाल्दिन्छु डिस्क्रिप्सनमा यसको चाहिँ जुन सिलेबसको लिंक त्यो एउटा वेबसाइटको लिंक छ त्यहाँबाट चाहिँ गएर हेर्ने हो भने त्यो भित्र चाहिँ कम्प्युटरको स्पेसिफिकेसन ग्रेड यसको मार्क्सहरु चाहिँ अब कुन वेमा हुन्छ इन्टरनल इभ्यालुएसन कसरी हुन्छ एक्सटर्नल इभ्यालुएसन कसरी हुन्छ सिलेबस के कस्तो छ भन्ने कुराहरु त्यो सबै छ त्यसमा त्यहाँबाट चाहिँ यहाँहरुले हेर्न सक्नुहुन्छ। सो अब हामी आजको टपिक चाहिँ स्टार्ट गरौँ। प्रोसेसिङ स्पिड भनेर भनेको छ हामीसँग प्रोसेसिङ स्पिड भनेर भन्नेबित्तिकै
A computer is very fast processing electronic device. त हामीलाई थाहा छ कम्प्युटरले चाहिँ एकदम हाई स्पिडमा चाहिँ क्याल्कुलेसनहरु यसको अपरेसनहरु परफर्म गरिरहेको हुन्छ. इट क्यान डु टास्क क्याल्कुलेसन एट एक्सट्रिमली हाई स्पिड भनेको हामीले जति धेरै चाहिँ लङ जति लामो प्रोग्राम लेखे पनि यसले चाहिँ एकदम सर्ट पिरियड अफ टाइममा हामीले कम्पाइल गर्ने बित्तिकै त्यसलाई रन गरेर चाहिँ हामीलाई आउटपुट दिने गर्छ. क्याल्कुलेसन यति छिटो भएको हुन्छ हामीलाई चाहिँ त्यो एकदमै हामीलाई त्यो कति टाइममा चाहिँ भयो भन्ने हामी इमेजिनै गर्न सक्दैनौं. त्यति सर्ट पिरियड अफ टाइममा चाहिँ यसले प्रोसेसिङ गरेको हुन्छ. So when people talk about computer speed, they mean how fast it can do processing or turn data into information. भनेको कम्प्युटर स्पिड भन्ने बित्तिकै चाहिँ के हो त त्यो कुरा भनेको कम्प्युटरले चाहिँ कति चाहिँ टाइममा कति फास्ट चाहिँ प्रोसेस गर्न सक्छ. हामीले दिएको डाटालाई चाहिँ कति चाँडै चाहिँ यसले कुन स्पिडमा चाहिँ यसले प्रोसेस गरेर हामीलाई चाहिँ रिजल्ट इन्फर्मेसन प्रोवाइड गराउन सक्छ भन्ने कुरा चाहिँ हो खास कम्प्युटर स्पिड भनेको. सो व्हेन पीपल टक अबाउट कम्प्युटर स्पिड, they mean how fast it can do processing, turn data into information. डाटालाई चाहिँ इन्फर्मेसनमा. And every microprocessor contains system clock. भनेको हाम्रो जुन कम्प्युटर भित्र हुन्छ त्यो चाहिँ एभ्री माइक्रोप्रोसेसरमा चाहिँ के हुन्छ सिस्टम क्लक हुन्छ जसले चाहिँ के गर्छ भने that control how fast all operation with computer take place. कतिको फास्ट चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ एभ्री अपरेसन चाहिँ भइराको हुन्छ भन्ने कुरालाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ सिस्टम क्लकले. And speed of processor is based on its clock speed. त्यही क्लक स्पिडको बेसमा चाहिँ हाम्रो प्रोसेसरले चाहिँ कतिको स्पिडमा काम गरिरहेछ भन्ने कुरा मेजर गर्नको लागि चाहिँ हामीलाई त्यही क्लक स्पिड चाहिँ ले चाहिँ हेल्प गर्छ. एन्ड त्यो जुन कम्प्युटरको केसमा जुन त्यो क्लक स्पिड हुन्छ त्यो चाहिँ गिगाहर्ज मेगाहर्जमा काउन्ट गरिन्छ कम्प्युटरको केसमा चाहिँ मोस्टली. एन्ड गिगाहर्ज भनेको 1 गिगाहर्ज बराबर चाहिँ के हुन्छ 1 मिलियन साइकल पर सेकेन्ड. एक सेकेन्डमा चाहिँ त्यसले 1 मिलियन साइकल चाहिँ त्यो क्लक स्पिड जुन हुन्छ त्यो चाहिँ 1 मिलियन साइकल चाहिँ त्यसले उसको इक्वल हुन्छ भने. एन्ड देन मेगाहर्जको केसमा चाहिँ 1 बिलियन साइकल मेगाहर्जको केसमा 1 मिलियन हुन्छ भने गिगाहर्जको केसमा 1 बिलियन साइकल्स पर सेकेन्ड हुन्छ. एन्ड द हायर द क्लक स्पिड द मोर टास्क द प्रोसेसर क्यान एक्जिक्युट. भनेको हाम्रो प्रोसेसरको चाहिँ क्लक स्पिड जति हाई भयो त्यति चाहिँ फास्ट हाम्रो प्रोसेसरले चाहिँ एक्जिक्युसन चाहिँ परफर्म गर्न सक्छ भन्ने कुरा हुन्छ. एन्ड अब प्रोसेसिङ स्पिड अब हामीलाई चाहिँ अब के हर्ज किलो हर्ज मेगा हर्जहरू हुन्छ. एन्ड टाइममा चाहिँ मेजर गर्नुपर्ने कुराहरू हुन्छ भनेको फ्रिक्वेन्सी. नर्मल्ली चाहिँ फ्रिक्वेन्सीको फर्मुला हामीले अब अरू वेमा नर्मल्ली युज गर्नु पर्यो भने हर्ज भनेको चाहिँ 1 टाइम इन सेकेन्ड भनेर हुन्छ. कति चाहिँ अपरेसन परफर्म गर्यो त्यो चाहिँ जुन प्रोसेसर छ त्यसले अपरेसन परफर्म गरेको चाहिँ जुन टाइम छ त्यो सेकेन्डमा चाहिँ हुन्छ हर्ज भनेको. एन्ड देन बट कम्प्युटरको केसमा चाहिँ मेगा हर्जमा चाहिँ काउन्ट भइरहेको हुन्छ मोस्टली. भनेको त्यति फास्ट चाहिँ हाम्रो कम्प्युटरले चाहिँ के गर्न सक्छ क्याल्कुलेट गर्न सकिरहेको हुन्छ. सो यहाँ छ अब 1 हर्जमा चाहिँ कति हुन्छ 1 × 10⁻0 हर्ज. 1 किलो हर्जमा 10⁻3. 1 मेगा हर्जमा 10⁻6 हुँदै चाहिँ यो यसको मेजरिङ युनिट भयो फ्रिक्वेन्सीको केसमा छ भने. अब हामीलाई चाहिँ मोस्टली युज भइरहेको चाहिँ के छ टाइमसँग रिलेटेड कुरा छ. हामीले फर्स्ट जेनेरेसनहरू सेकेन्ड थर्ड फोर्थ जेनेरेसनहरूमा हामीसँग मिली सेकेन्ड माइक्रो सेकेन्ड न्यानो सेकेन्ड पिको सेकेन्डहरू आएको थियो. जति चाहिँ फास्ट स्पिड जुन एभ्री जेनेरेसनमा जाँदाखेरि कम्प्युटरको प्रोसेसिङ स्पिड चाहिँ फास्ट भइरहेको थियो. अब 1 सेकेन्ड भनेको त हामीलाई थाहा छ. अब 1 मिली सेकेन्ड भनेको चाहिँ 10⁻³ सेकेन्ड हो. भनेको 1 सेकेन्डमा 1 मिली सेकेन्ड भनेको चाहिँ के हो भने 1 सेकेन्डमा 10⁻³ मिली सेकेन्ड हुन्छ. 1 सेकेन्ड भित्र 10⁻³ मिली सेकेन्ड हुन्छ. एन्ड माइक्रो सेकेन्ड भन्ने बित्तिकै 1 सेकेन्डमा 10⁻6 माइक्रो सेकेन्ड हुन्छ. 10⁻⁻6 सेकेन्ड हो भन्न खोजेको. 1 सेकेन्ड भित्र चाहिँ 10⁻6 माइक्रो सेकेन्ड हुन्छ. 1 सेकेन्डमा 10⁻9 न्यानो सेकेन्ड हुन्छ. 10⁻12 पिको सेकेन्ड हुन्छ. 1 सेकेन्डमा 10⁻15 फेम्टो सेकेन्ड. यो कुराहरू चाहिँ हाम्रो अहिले चाहिँ यो अरू चाहिँ हामीसँग खासै युज हुँदैन अहिले. यो जस्ट यति चाहिँ हुन्छ भन्ने कुराहरू यहाँ भयो किनकि लाइटको चाहिँ टाइमहरू हुन्छ त्यो कति फास्ट कति टाइममा चाहिँ आएको हुन्छ भन्ने कुरा त्यस्तोमा चाहिँ यो अरू पनि युज भइरहेको हुन्छ. हामीसँग कम्प्युटरमा हामीले मोस्टली सुन्ने भनेको हामीले युज हुने भनेको मिली माइक्रो न्यानो एन्ड पिको सेकेन्ड हो हामीसँग कम्प्युटरमा चाहिँ अहिलेसँग. हुन त अझै हाम्रो अब 5th जेनेरेसन कम्प्युटर चाहिँ बनिसकेको छैन. 5th जेनेरेसन कम्प्युटरमा जाँदाखेरि त्यसको प्रोसेसिङ स्पिड अझै चाहिँ फास्ट भएर यो मध्येको चाहिँ कुनै आउन पनि सक्छ. हाम्रै कम्प्युटरहरूको पनि एकदम स्पिड फास्ट बनेर अब जति चाहिँ इम्प्रुभ हुँदै जान्छ त्यो फास्ट हुँदै गएर त्यसको जुन टाइम छ मेजरिङ युनिट इन टाइम
त्यो पनि इन्क्रिज हुँदै जान सक्छ। बट हामीले फर्स्ट सेकेन्ड थर्ड र फोर्थ जेनेरेसनमा चाहिँ हामीले सुने अनुसारको चाहिँ के हो मिलिसेकेन्ड माइक्रोसेकेन्ड न्यानोसेकेन्ड एन्ड पिकोसेकेन्ड। एन्ड देन यहाँ छ सम अदर रिलेटेड युनिट फर प्रोसेसिङ स्पिड। प्रोसेसिङ स्पिडको लागि अब त्यो जुन मिलिसेकेन्ड माइक्रोसेकेन्डहरू मात्र नभएर अब यहाँ के छ यो टर्महरू पनि हामीसँग युज भइरहेको हुन्छ। एमआइपिएस भन्ने हुन्छ। अब हामीले भनिसकेको एमसीक्यू भन्ने जुन कुरा छ नि त्यसमा चाहिँ हामीलाई फुल फर्म पनि सोधिदिन सक्छ। एन्ड 1 माइक्रोसेकेन्डमा चाहिँ कति सेकेन्ड के अरे 1 सेकेन्डमा कति माइक्रोसेकेन्ड हुन्छ कति मिलिसेकेन्ड हुन्छ भन्ने कुराहरू पनि सोधेर तल अप्सन दिन सक्छ। 1 GB मा चाहिँ कति एमबी हुन्छ अथवा कति टिबीमा कति जीबी हुन्छ भन्ने कुराहरू यस्तो कुराहरू चाहिँ हाम्रो एमसीक्यूमा सोध्ने टाइपको क्वेसनहरू हुन्छ र यो जुन हामीलाई चाहिँ फुल फर्महरू पनि इम्पोर्टेन्ट हुने कारण चाहिँ त्यो हो। एमआइपिएस भन्ने बित्तिकै मिलियन अफ इन्स्ट्रक्सन्स पर सेकेन्ड भन्ने हुन्छ। यो चाहिँ इन्टिजरहरू क्याल्कुलेसन गर्ने केसमा चाहिँ हाम्रो कम्प्युटरले चाहिँ मिलियन अफ पर सेकेन्डमा चाहिँ मिलियन अफ इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट गरिरहेको हुन्छ। एन्ड एफएलओपिएस भन्ने हुन्छ। अनि यो फ्लोटिङ पोइन्ट कम्पिटिसनको केसमा चाहिँ कुन युज भइरहेको हुन्छ मिलियन अफ फ्लोटिङ पोइन्ट इन्स्ट्रक्सन्स पर सेकेन्ड। एन्ड देन अब प्रोसेसिङ एप्लिकेसनहरू चाहिँ अनलाइन प्रोसेसिङहरूको केस छ भने अनलाइन प्रोसेसिङ एप्लिकेसनहरूको केस छ भने चाहिँ ट्रान्जेक्सन पर सेकेन्ड। एउटा त्यो ट्रान्जेक्सन चाहिँ कति ट्रान्जेक्सन भयो त 1 सेकेन्डमा भन्ने कुरा हुन्छ। यदि अनलाइनमा केही सेयर गरेको कुराहरू त्यस्तो छ भने केही एप्लिकेसनहरू पर्फर्म गरेको केस छ भने। एन्ड देन अब 5th जेनेरेसनमा चाहिँ युज हुने जुन टर्म छ त्यो भनेको चाहिँ केएलआइपिएस भन्ने छ जुन चाहिँ किलो लोजिकल इन्फरेन्सेस पर सेकेन्ड भन्ने छ फर नलेज बेस्ड कम्प्युटेसन अफ द 5th जेनेरेसन कम्प्युटर। यो चाहिँ 5th जेनेरेसनको लागि हो। अर्को भनेको टिपिएस। अब अनलाइनमा प्रोसेसिङ हुँदाखेरि चाहिँ ट्रान्जेक्सन चाहिँ 1 सेकेन्डमा कति ट्रान्जेक्सन भयो भन्ने कुरा हुन्छ। यो फ्लोटिङ पोइन्टको केसमा यो इन्टिजरको केसमा। एन्ड फ्लोटिङ पोइन्ट भनेको चाहिँ यो डट आएर चाहिँ जुन हाम्रो चाहिँ डेसिमल पोइन्ट भएको नम्बरहरू चाहिँ क्याल्कुलेट गर्ने टाइमको हो भने इन्टिजर भनेको चाहिँ फ्लोटिङ पोइन्ट नआएको सिङ्गो नम्बरहरू चाहिँ जुन हुन्छ त्यो चाहिँ हाम्रो केमा पर्छ इन्टिजरमा पर्छ। एन्ड देन हुन्छ हामीसँग अर्को कुरा भनेको स्टोरिङ क्यापासिटी। कम्प्युटरको चाहिँ स्टोरिङ क्यापासिटी चाहिँ कसरी मेजर गरिन्छ भन्ने हुन्छ। द स्टोरिङ क्यापासिटी अफ द कम्प्युटर इज मेजर्ड इन टर्म्स अफ बाइट किलोबाइट मेगाबाइट गिगाबाइट टेराबाइटमा चाहिँ मेजर गरिन्छ। अहिलेसँग चाहिँ मोस्टली सुनिरहेको भनेको अब कम्प्युटरको स्टोरिङ क्यापासिटीमा हामीले अहिलेसँग सुनिरहेको चाहिँ नर्मल्ली हामीले सुनेको टिबीसम्म चाहिँ सुनिएको छ जुन टेराबाइटसँग। एन्ड हामीले चाहिँ अब एक्सटर्नल हार्ड डिस्कहरू हाम्रो कम्प्युटरमा हार्ड डिस्कहरू किन्दा पनि मेमोरी कति छ भनेर हामीले हेऱ्यौँ भने आइदर 500 GB 1 TB त्यसरी हामीले 2 TB भन्ने सुनिरहेको हुन्छौँ। मोस्टली अहिलेसँग हाम्रो जुन 4th जेनेरेसनमा हामीले युज गरिरहेको कम्प्युटर छ त्यो चाहिँ हाम्रो म्याक्सिमम अहिलेसँग चाहिँ 1 TB नै हो। एक्सटर्नल हार्ड डिस्कहरू किन्दाखेरि चाहिँ हामी 2 TB त्योहरू पनि पाइन्छ। एन्ड कम्प्युटरमा पनि अब आजकल त अब स्टोरेज क्यापासिटी हाई त हुँदै गएको छ तर नर्मल हामीले बेसिकली हाईली सुन्ने भनेको चाहिँ हामीले चाहिँ 500 GB 1 TB हो। एन्ड एसएसडीको केसमा त झन् अब हाम्रो जुन 128 256 GB हुँदै गइरहेको हुन्छ 512 GB हुँदै गइरहेको हुन्छ। एन्ड जुन एचडीडीको केसमा चाहिँ 500 1000 त्यो जुन त्यसरी चाहिँ गइरहेको हुन्छ 500 GB 1 TB टाइपले। अब स्टोरिङ क्यापासिटीमा चाहिँ यो के छ भने जुन फर्स्ट छ बाइनरी नम्बर आइदर 0 और 1 लाई चाहिँ के भनिन्छ बिट भनेर भनिन्छ जुन चाहिँ बाइनरीको BI र डिजिटको T बाट चाहिँ बनेको चाहिँ के हो टर्म हो। एन्ड अरु चाहिँ अब के छ त स्टोरिङ क्यापासिटीको जुन 1 बिटमा चाहिँ हामीले भनिसक्यौं 0 और 1 हुन्छ। एन्ड 4 बिट्स भनेको 1 निबल भनेर भनिन्छ। 8 बिट्सलाई 1 बाइट भनेर भनिन्छ। यो 1 बाइट भनेको चाहिँ 1 क्यारेक्टर यो क्यारेक्टर हुन्छ। 1024 बाइटलाई 1 किलोबाइट भनिन्छ KB भनेर। एन्ड 1024 किलोबाइट भनेको 1 मेगाबाइट। 1024 मेगाबाइट्स भनेको 1 गिगाबाइट्स। गिगाबाइट्स भनेको 1 टेराबाइट्स पेटाबाइट्स एक्जाबाइट्सहरु हुँदै गइरहेको हुन्छ। एन्ड हामीलाई मोस्टली युज हुने भनेको चाहिँ टेराबाइट गिगाबाइट मेगाबाइट हामीले बढी सुन्ने भनेको टर्महरु चाहिँ यही हुन्छ। एन्ड यो बिट्सहरु बाइट्स चाहिँ हामीले एकदम हाईली सुनिन्छ कम्प्युटर पढ्दै जाँदाखेरि। अब यो टर्महरु कति आयो जीबी भन्ने कुरा एमबी भन्ने कुरा टीबी केबी भन्ने कुराहरु एन्ड जुन माइक्रोसेकेन्ड मिलिसेकेन्डहरु पिकोसेकेन्ड न्यानोसेकेन्ड गिगाहर्ज मेगाहर्ज भन्ने कुराहरु आयो भने चाहिँ यो चाहिँ कम्प्युटरको मेजरिङ युनिट हो। यो बराबर चाहिँ यति हुन्छ भन्ने कुराहरु चाहिँ हामीलाई के हुनु पर्यो
थाहा हुनु पर्यो अथवा मेजरिङ युनिटसम्म हो भन्ने कुरा मात्रै पनि थाहा हुनु पर्यो।